दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको अन्तर्विरोध, विवाद, शीर्ष नेतृत्वप्रति केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्यहरूले देखाएका मतभेदहरू र यो अमिलोपनको यथास्थितिमा कतिन्जेलसम्म पार्टी सञ्चालन होला, कसरी पार्टी अगाडि बढ्ला, 70 वर्षपछिको यो विरासत कसरी कायम रहला, दुई वाम घटक एकजुट भएको यो परिप्रेक्ष्यमा चाहिँ यो एकतालाई कसरी बलियो पार्न खोजिएला भनेर नेकपाभित्र राजनैतिक भविष्य देख्ने एउटा पंक्ति पछिल्लो समय निराश बन्दै गएको यो परिप्रेक्ष्यमा र पछिल्लो अवस्थामा जता स्वार्थ भनिन्छ, जता काफल पाक्यो उतै चरी नाच्यो भने जस्तो स्वार्थगत रूपमा गुट र उपगुटको राजनीति हाबी भइसकेपछि यसले निम्त्याउने कठिन परिस्थितिका बारेमा आज हामी बहस गर्दैछौँ र नेकपा केन्द्रीय कमिटी सदस्यहरूले करिब 152 जना केन्द्रीय कमिटी सदस्यहरूले केन्द्रीय कमिटीको बैठक आह्वानका निम्ति हस्ताक्षर सङ्कलन गरेर समेत बुझाइसकेका छन्। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यसका निम्ति बहसका निम्ति आज मैले नेकपा केन्द्रीय कमिटी सदस्य सुदूरपश्चिम सह इन्चार्ज खगराज भट्टलाई स्टुडियोमा निम्ति आएको छु। भट्टजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। कोरोनाको कहर एकातिर, बाढी पहिरोको कहर एकातिर, विभिन्न दैविक प्रकोपको कहर एकातिर र नेकपाभित्र देखिएको अर्को कहर भनौँ या सङ्क्रमण अर्कोतिर, यो पेचिलो बन्दै गयो। यो शीर्ष नेतृत्व र तपाईँहरू बीचको यो परिस्थिति असामान्य जस्तो बन्दै गयो। यो कतिन्जेलसम्म यस्तो विवाद, कतिन्जेलसम्म केन्द्रीय कमिटी सदस्यहरूले सहेर बस्ने, कतिन्जेलसम्म स्थायी कमिटी सदस्यहरूले सहेर बस्ने, यो खास के हो? सुरु प्राकृतिक प्रकोप र मानवीय विपत्तिहरू त मानव जातिले अथवा प्राणी जगतले यो संसारमा उत्पत्ति भएको दिनदेखि आजसम्म भोग्दै आएको कुरा हो। बर्खामा बाढी पहिरो आउने कुरा, हिउँदमा शीतलहर चल्ने कुरा, अथवा जेठ वैशाखमा झाडा पाखलाको प्रकोप आउने कुरा, यो संसारमा आजसम्म हुँदै आएको कुरा हो र मानव जातिले यो चुनौतीसँग फेस गर्दै आएको छ र पनि प्रकृति र मानवको बीचको सङ्घर्ष यो आज पनि जीवित छ। तर राजनीतिक घटनाक्रम पनि प्रकृतिको यो नियमसँगै अगाडि बढिने कुरा हो। त्यसैले एउटा संयोगको रूपमा मात्रै यो रूपमा देखा परेको हो। तपाईँ हेर्नुहुन्छ भने राजनीतिक रूपमा त नेपालको इतिहासमा बर्खाहरूमा पनि, हिउँदमा पनि, अझै चैत्र वैशाखको मौसम त राजनीतिक आन्दोलनकै मौसम भनेर हामीले चिन्दै आयौँ। त्यसले यो समय सन्दर्भको संयोग मात्रै हो। नेकपाभित्रको सङ्घर्षको आफ्नो क्रम छ र प्रकृतिसँग मानव जातिले गर्ने सङ्घर्षको आफ्नो क्रम छ। 2/3 बहुमत नजिकको सत्तासीन सरकार नेकपा होइन। आजको बहस त कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्ने, बाढी पहिरोबाट विपदमा परेकाहरूलाई कसरी उद्धार र राहतमा केन्द्रित गराउने भन्नेतर्फ बहस जानुपर्नेमा यो बादल चाहिँ कता कता मडारिएर गुट उपगुट र पार्टी विवादमै केन्द्रित रह्यो नि। यसले गर्दाखेरि त सत्ता बाँडफाँडको खिचडी हो कि भन्नेतर्फ पनि केन्द्रित गयो। तपाईँले हाम्रो पार्टीको थायी समितिका एजेन्डालाई हेर्नुहुन्छ भने ती एजेन्डामा तपाईँले उठाएका सबै प्रश्नहरू समावेश छन्। त्यहाँ पार्टी र सरकारको समीक्षा मात्र छैन, त्यहाँ कोरोना र त्यसले सिर्जना गरेका कुरा पनि छन्, त्यहाँ सीमा समस्याका कुरा पनि छन्, त्यहाँ बाढी पहिरोको कुरा पनि छन्। सम्भवतः 13 अस्ति बैठक स्थगित गर्दै गर्दा त्यसपछि बाढी पहिरो लगायतका समस्याहरूमा सम्पूर्ण पार्टी केन्द्रित हुने गरी स्थायी समितिको बैठक स्थगित भएको कुरा पनि तपाईँलाई थाहा छ। त्यसैले हामी योबाट अलग छौँ अथवा यो सङ्घर्षको बिचमा पनि हामी कोरोनाबाट अनभिज्ञ छौँ, यसलाई उपेक्षा गरेका छौँ भन्नेमा कतै पनि होइन। अझै सरकारको कामलाई प्रभावकारी बनाउने, कोरोनाले सिर्जना गरेको स्वास्थ्य समस्या, सामाजिक समस्या र त्यसले अर्थतन्त्रमा पारेको सङ्कट लगायतका विषय पनि हामीले त्यसको समग्र समस्याको एउटा अङ्गको रूपमा राखेका छौँ। त्यसैले हामी ती समस्याबाट अलग थलग पार्टी र सरकारको समीक्षाको क्रममा पनि यसलाई कसरी सामना गर्ने, अझै प्रभावकारी रूपमा कसरी यसको हामीले चाहिँ यो चुनौतीलाई सामना गर्ने भन्ने कुराभित्र हामी छौँ। त्यसैले हामी त्योबाट अलग छौँ भन्ने होइन। जहाँसम्म तपाईँले यो पार्टीभित्रको सङ्घर्षको कुरा हो, हामीले के बुझ्छौँ भने हामी असाधारण दायित्व बोकेका पार्टी हौँ। हामी लामो इतिहास,
जनताको अभूतपूर्व विश्वास र जनताको अभूतपूर्व अपेक्षाको जगमै उभिएका पार्टीका सदस्य हौँ। त्यस कारणले हाम्रो पार्टीसँग नेपाल राष्ट्रको र नेपाली जनताको असीम अपेक्षा पनि छ र त्यो अपेक्षालाई पुरा गर्ने असाधारण चुनौती र हामीसँग अप्ठ्यारा र कार्यभारहरू पनि छन्। त्यो चुनौती र कार्यभारलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा हामी सबैका दिमागहरूको, सोचहरूको, चाहनाहरूको, भावनाहरूको, विचारहरूको एउटा केन्द्रीकृत संश्लेषण आवश्यक छ। त्यसैले तपाईँले सोच्ने तरिका नै पूर्ण तरिका, मेरो सोच्ने तरिका मात्रै पूर्ण तरिका हुँदैन। हामी सबैका दिमागका संश्लेषणहरूलाई जब हामी विचारहरूलाई, प्रवृत्तिहरूलाई एक ठाउँ केन्द्रित गर्छौँ, बहसको माध्यमबाट विवादहरूलाई संवादमा बदल्ने प्रक्रियामा हामी जान्छौँ, तब नै हामी हरेक चुनौतीहरूलाई संयोगान्त ढङ्गले समाधान गर्न सक्छौँ। तपाईँ बहसबाट, विवादबाट, विमर्शबाट, विवेचनाबाट जब भाग्दै जानुहुन्छ अथवा त्यहाँबाट तपाईँ दायाँ बायाँ हुनुहुन्छ र अलिकति शालीनता, भद्रताभित्र अथवा आत्मीयताको निरपेक्ष अपेक्षा तपाईँ गर्नुहुन्छ भने त्यो पाइँदैन। त्यसैले हामी पार्टीभित्र कहीँ कतै विचलन, अन्तर्विरोध, शक्ति सन्तुलनको लडाइँ त प्रत्यक्ष रूपमा फेरिस्त ढङ्गले त देखिया छ नि। यहाँले पार्टीको बचाउ गर्न खोज्नु भएको हो कि वा चाहिँ वास्तविकता उकेल्न खोज्नु भएको हो कि यो खासमा नेकपाभित्र यो समय सापेक्ष बहस भएन भन्नेतर्फ हो मेरो प्रश्न चाहिँ। समयको दृष्टिकोणले तपाईँले भनेको कुरामा आंशिक सत्यतामा म पनि स्वीकार गर्छु। सायद यो बाढी पहिरो र कोरोनाको प्रकोपभन्दा अगाडि पछाडि यो विषय यो रूपमा जान पाए भए अलि सहज हुन्थ्यो होला। तर समय पनि एउटा सापेक्ष हुन्छ। सायद आज तपाईँले बहस गर्दा बाढी पहिरो भन्नु होला, असोजतिर बहस गर्दाखेरि दसैँ तिहार भन्नु होला, हिउँदमा गर्दाखेरि यो चिसो मौसम तराईतिरको कुरा गर्नु होला र कोरोना प्रकोप कहिले सुरु भयो र कहाँसम्म रहन्छ भन्ने कुराको ग्यारेन्टी त हामी कसैसँग छैन। ल मानौ कोरोना विश्व स्वास्थ्य सङ्गठनले दिएको प्रतिवेदनमा यसको दशकौँसम्म पनि अझै प्रभाव रहने कुरा आइसकेका छ। त्यो दशकैसम्म हामी बहस बिना, विमर्श बिना रहने कुरा त होइन। जहाँसम्मलाई तपाईँले भन्नुभएको छ, मैले के भन्छु भने जसको असाधारण कर्तव्य छ त्यसले नै असाधारण बहसबाट जानुपर्छ। त्यसैले हामीले के भन्छौँ भने हामीले ग्रेट डिबेट, महान बहसबाट एउटा महान छलाङमा जाने खोजेको हो। यो बहस कुनै विध्वंसको निमित्त, विनिर्माणको निमित्त यो बहस होइन। सैद्धान्तिक बहस हो, विधिको बहस हो, यो पद्धतिको बहस हो, यो पदलाई पद पाउनका निम्ति र सत्तामा जाने, सत्ताको लोछाचुडी र बाँडफाँडको बहस होइन यो नेकपा। म यो कुरा तपाईँसँग अस्वीकार गर्दैन कि हाम्रो बहसभित्र अवसरवादी चिन्तन कुनै कुनै रूपमा छैन। मैले अघि एउटा शब्द निकाले, यहाँले पनि जता काफल पाक्यो उतै चरी नाच्यो। हाम्रो बहसभित्र, हाम्रो पार्टीभित्रको समग्र बहसभित्र अवसरवादको स्थान छैन म भन्दैन, त्यो पनि छ। तर मूल रूपमा हाम्रो पार्टीका अगाडि देखा परेका चुनौती र कार्यभारहरूलाई पुरा गर्नका निमित्त सिङ्गो पार्टीलाई विचारमा, भावनामा र व्यवहारमा कसरी केन्द्रित गर्ने भन्ने कुरा हो। हाम्रो पार्टीमा नेताहरूको बिचमा बुझाइमा अनेकता आयो, सोचाइमा अनेकता आयो, भावनामा अनेकता आयो, एक अर्काप्रतिको पारस्परिक समझदारीमा अनेकता आयो। त्यो अनेकतालाई एकतामा ल्याउने बाटो के हो त? त्यो त बहस नै हो, छलफल नै हो, विमर्श नै हो। र एक ठाउँमा उभिएर एकअर्काप्रतिका आशंकाहरूलाई, अविश्वासहरूलाई, एकअर्काप्रतिका घृणा र आक्रोश छन् भने तिनीहरूलाई पनि हामीले एउटा टेबलमा ल्याएर त्यसबाट एउटा संयोगान्त समाधानको संश्लेषण गर्ने कुरा होला नि त। तपाईँप्रति मलाई धेरै चिज पैदा भएको छ मनमा, मप्रति तपाईँको छ, त्यसको निवारण त एक ठाउँ बसेर गर्ने छलफलमै त होला नि त। त्योभन्दा बाहिरबाट तपाईँले समाधान खोज्नुभयो अथवा एउटा शान्त प्रकारको परिवेशको अपेक्षा गर्नु, त्यो हुँदैन। किनकि हामी जुन प्रकारको इतिहासका यक्ष प्रश्नको कटघरामा उभिएका छौँ, इतिहासले खडा गरेका यक्ष प्रश्नहरू विकासका प्रश्न होलान्, सुशासनका प्रश्न होलान्, समृद्धिका प्रश्न होलान्, स्वाभिमान र स्वाधीनताका प्रश्न होलान्, नेपालीको कम्युनिस्ट आन्दोलनले विश्व कम्युनिस्ट आन्दोलनलाई दिनुपर्ने जवाबका प्रश्न होलान्, हाम्रा स्वदेशी विदेशी मित्रहरूका अपेक्षाका प्रश्न होलान्, हाम्रा विरोधीहरूका थुप्रै घेराबन्दी र षड्यन्त्रका प्रश्नहरू होलान्। यी सबैको जवाब दिनुको निमित्त त पार्टीको मूल नेतृत्वको टिम त एक ठाउँमा आउनुको विकल्प छैन नि। हो, म यो भन्दैन अवसरवाद त्यसमा छैन, म भन्दैन त्यसमा व्यक्तिवाद छैन, म भन्दैन। हामी पार्टीलाई नीति र विधिमा कसरी चलाउने, पार्टीको निर्वाचन घोषणापत्रको स्पिडलाई कसरी लागू गर्ने, हामीले एकता गर्दाखेरि एकताको घोषणापत्र, त्यसको विधान र प्रतिवेदनको स्पिड अनुसार कसरी अगाडि बढ्ने, हामीले भनेको जनताको
समाजवाद उन्मुख जनताको जनवादको कार्यदिशाको अझै मूर्त र व्यवस्थित व्याख्या कसरी गर्ने, त्यो समाजवादको दिशामा जाने लायक पार्टी कसरी बनाउने, एउटा 2/3 बहुमत प्राविधिक बहुमत मात्र होइन, यो साँचो अर्थमा नेपालको रूपान्तरणको एउटा ऐतिहासिक र युगान्तकारी परिघटना हो भन्ने कुरा हामीले कसरी साबित गर्ने। त्यसका लागि त सम्माननीय प्रधानमन्त्रीज्यू र अर्का अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले त्यो युगान्तकारी सङ्कल्पलाई, हामीले चुनावभन्दा अगाडि व्यक्त गरेका धारणाहरूलाई, हामीले जनताको बिचमा व्यक्त गरेका सङ्कल्पहरूलाई यथार्थमा बदल्नुको निमित्त त सायद बहस र विमर्श गर्ने कुरालाई हामीले नकारात्मक रूपमा मात्रै बुझ्नु हुँदैन। तर मूल प्रवृत्ति मैले अहिले तपाईँले भनेको कुराको अनुसारमा यति नै भन्छु कि अवसरवाद, व्यक्तिवाद र अराजकतावाद पनि यो अन्तरसङ्घर्षको कुनै न कुनै स्वरूपमा व्यक्त भएको छ, कुनै न कुनै पात्रमा त्यो पनि व्यक्त भयो होला। तर हाम्रो पार्टीको अन्तरसङ्घर्षको मूल प्रवृत्ति विचारमा केन्द्रित छ, राजनीतिमा केन्द्रित छ, विधिमा केन्द्रित छ। हाम्रो पार्टीको लक्ष्य उद्देश्य र हाम्रा ऐतिहासिक सङ्कल्प र प्रतिबद्धतामा केन्द्रित छ। शीर्ष नेतृत्व अर्थात् अहिले चाहिँ नेकपामा 2टा पाइलट छन्, एउटा ठुलो बृहत जेट विमान छ, वाम गठबन्धनको एकता भएको छ। त्यसमा दुईटै अध्यक्षले फरक फरक ढङ्गले काफल बाँड्दै हिँडिरहेका कुराहरू बहस पनि सतहमा छताछुल्ल छ। यहाँले चाहिँ त्यो जनतालाई ढाँट्न मिल्दैन। आजको दिनमा तपाईँ कतापट्टिको काफल चाख्दै हुनुहुन्छ? नढाँटेर भन्दा जनतालाई हामीले काफल चाख्ने या काफल चखाउने दुवै प्रवृत्तिका विरुद्धमा छौँ। हामी पार्टी निर्माणको र सबै नेपाली जनतालाई त्यो सुन्दर वृक्षको मिठो काफल चाख्ने कसरी बनाउन सकिन्छ भन्ने बहसमा छौँ। त्यसैले न हामी व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने हाम्रा लागि दुईटै अध्यक्षको उत्तिकै सम्मान छ, उहाँहरूप्रति उत्तिकै श्रद्धा पनि छ र उत्तिकै विश्वास पनि छ। हामीले विचारको केन्द्रित भएर बहस गर्दै जाँदा अहिले प्रधानमन्त्रीको रूपमा र पार्टीको पहिलो वरियताको अध्यक्षको रूपमा कमरेड केपी ओली रहनुभएको हुनाले उहाँसँग हाम्रो बढी गुनासो पनि छ, प्रश्न पनि छ, अपेक्षा पनि छ र निकासको केन्द्रमा उहाँ हुनुहुन्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले प्रचण्डका गुनासा छन् भने, प्रचण्डसँग सम्बन्धित कुनै आलोचनाका विषय छन् भने खुमलटारबाट सुरु भयो, त्यसपछि बालुवाटार सक्रिय भयो भन्नेहरू पनि त धेरै छन् नि पार्टीमा। यो स्थिति गुट उपगुटको स्थिति त खुमलटारले अलिकति विस्तार गर्यो भन्ने होइन। मैले अघि भनिहालेँ हामी इतिहासका यक्ष प्रश्नहरूको कठघरामा छौँ। अहिले पनि जनताका, तपाईँले भन्नुभयो जनता निराशामा छन्, चिन्तामा छन्। जनताको चाहना प्रतिबिम्बित नभएको अन्तरसङ्घर्षमा नेकपा केन्द्रित हुँदा नेपाली जनताको प्रधान अपेक्षा जुन एजेन्डामा छ त्योभन्दा भिन्न दिशातिर नेकपाको बहस गयो। जसरी तपाईँले भन्नुभएको छ त्यो कोणबाट तपाईँकै कुरालाई मैले एकछिन स्वीकार गर्दा पनि म के भन्छु भने हामी त्यो बहसलाई, विषयलाई हामी एउटा डिसअर्डरमा रहेको बहसलाई हामी अर्डरतिर लैजाने भन्छ नि, हामी त्यसलाई त्यता लैजाने हो। त्यसैले प्रचण्डको कुरा तपाईँले जो भन्नुभएको छ नि, प्रचण्ड पनि कठघराबाट मुक्त हुनुहुन्न, प्रचण्ड पनि इतिहासको कठघरामा हुनुहुन्छ। उहाँ पनि प्रश्नभन्दा बाहिर रहन सक्नुहुन्न। न माधव नेपाल, न वामदेव, न अरू कुनै सचिवालय थायी समितिका नेताहरू भन्दै आएका छन् नि। हाम्रै पार्टीभित्र बहस त चलेको छ नि, पुराना नेताहरू अब तपाईँ रिटायर हुनुहोस् भन्ने बहस पनि चलेको छ, नयाँ पुस्ता साँच्चीकै त्यो लायक भइसक्यो हो भन्ने बहस पनि चलेको छ। त्यस कारण आफ्नै पार्टीको नेताको निर्मम बहस पनि त भइरहेछ। अनि नयाँ पुस्ता पनि कतै पूर्वाग्रही ढङ्गले नेतृत्वले भनेका कुराहरू काट्नै नसक्ने ढङ्गले अगाडि बढ्यो कि आँखा सिम्लेर अन्धोभक्त भन्छ नि, त्यसरी चाहिँ नेताहरू अगाडि सक्रिय भयो कि भन्ने एउटा बहस चलिरहेको छ। पर्दामा एकदम छर्लङ्ग छ। यदि त्यसो नहुन्थ्यो भने तपाईँ त सुदूरपश्चिमको एउटा प्रभावशाली नेता, तपाईँले चाहिँ नेकपामा आफ्नो भविष्य देख्नु भएको छ। तपाईँ लगायत लेखराज भट्ट, भीम रावल, शेरबहादुर देउवा लगायतका सुदूरपश्चिमका उदाउँदा नेताहरू, तपाईँहरूको कहिले जमकट भयो कि महाकाली सन्धि त्यही सुदूरपश्चिममा भयो होइन? पूर्णागिरी सम्बन्धी एक किसिमको लिखित सम्झौता त्यही सुदूरपश्चिममा भयो। पञ्चेश्वर परियोजना त्यही सुदूरपश्चिममा अहिले लागू छ। पछिल्लो समय लिपुलेक, लिम्पियाधुरा, कालापानी, नाबी, गुन्जी, कुटी लगायतका भूमि चाहिँ त्यही सुदूरपश्चिममा भारतले अतिक्रमण गरेको छ। तपाईँहरूको एकताबद्ध बहस खै त? तपाईँ त विभिन्न गुटमा लागेर, पार्टीगत रूपमा लागेर तपाईँ व्यक्तिलाई बोक्दै हिँड्नुभयो, तपाईँ सार्वजनिक मुद्दामा चाहिँ किन अग्रसर हुनु भएन भन्ने जनताको पेचिलो प्रश्न। सुदूरपश्चिमको कोणबाट मात्रै हामी केन्द्रीकरणको तपाईँले बहस गर्नु खोज्या हो भने विषय एकातिर जान्छ। सिङ्गो राष्ट्रिय सन्दर्भमै
दोस्रो पुस्ताको भूमिका र दायित्वको विषय तपाईँले केन्द्रित गर्न खोज्या हो भने विषयको फेरि व्यापकता अर्को ढङ्गले जान्छ। त्यसैले मैले अहिले सुदूरपश्चिमको सन्दर्भमा मात्रै तपाईँले भन्न खोज्या हो भने लेखराजजी, भीमराव र शेरबहादुर देउबा हामीभन्दा पहिलो पुस्ताका नेता हुन्। उहाँहरूप्रति हाम्रो गर्व पनि छ र उहाँहरूसँग हाम्रा थुप्रै यस प्रश्नहरू पनि छन् र उहाँहरूसँग थुप्रै प्रश्न, जिज्ञासा र आलोचनाका विषयहरू पनि जोडिएका छन्। किन सुदूरपश्चिमको इस्युमा अथवा एजेन्डामा उहाँहरू सामूहिक भावका साथ प्रस्तुत हुन सक्नु भएन? किन सुदूरपश्चिमका संवेदनशीलताहरूप्रति उहाँहरूले अलि सिंहदरबारका कानहरू चाहिँ खोल्ने, उहाँहरूका आँखामा अलिकति आँखाले देख्ने र कानले सुन्ने बनाउने कुरामा उहाँहरू किन सफल हुनु भएन? किन सुदूरपश्चिमका संवेदनशीलताहरू, विकासका चाहनाहरू, स्वरोजगारका चाहनाहरू, गरिबी निवारणका चाहनाहरू, अन्तर्देशीय सीमानाकासँग सम्बन्धित कुराहरू, औद्योगिकरणका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू किन पनि राष्ट्रिय प्राथमिकताका एजेन्डा हामीले बनाउन सकेनौँ? त्यहाँको संस्कृति, त्यहाँको पहिचान र त्यहाँका गौरवशाली ऐतिहासिक धरोहरलाई हामीले राष्ट्रिय धरोहरको रूपमा किन स्थापित गर्न सकेनौँ भन्ने तपाईँको प्रश्नसँग मेरो पनि सहमति छ। अब हामी इतिहासतिर फर्किने मात्रै होइन, उहाँहरूको समीक्षा गर्ने मात्रैतिर होइन, हामी स्वयंले पनि अब इतिहासलाई एकचोटि राम्रोसँग समीक्षा गरेर हामी वर्तमानतिर र वर्तमानमा टेकेर भविष्यतिरको यात्रा जाने हो। मलाई लाग्छ अबका दिनहरू जब शेरबहादुर देउवालाई चाहिँ भविष्य धेरै भएको नेता जो भन्नुभएको छ, लेखराज र भीमरावको हदसम्म त अझै एक लेभलको भविष्य मैले देख्छु। शेरबहादुरजीको त उमेरका हिसाबले पनि झन्नै उत्तरार्धमा हुनुहुन्छ र उहाँ शिखरमा हुनुहुन्छ अहिले राजनीतिको। योभन्दा माथि जाने ठाउँ शेरबहादुरको लागि छैन, किनकि प्रधानमन्त्री भइसकेको र देशको सबभन्दा पुरानो र एक जमानाको शक्तिशाली पार्टीको सभापति भइसकेपछि त्योभन्दा ठुलो पद अब हुने के हो? बालबाला प्रधानमन्त्री बाहेक उहाँको चिन्ता के छ तपाईँलाई प्रश्न थाहा छ? उहाँ कतापट्टि चिन्तित हुनुहुन्छ भन्ने पनि थाहा छ। त्यसैले म के भन्छु भने हाम्रा शीर्ष नेताहरू पनि कठघरामा छन्, हामी स्वयं कठघरामा छौँ। त्यसैले हामीले साँच्चीकै, मैले अघि पनि भनेको थिएँ, हामी नायक बन्न चाहन्छौँ, महानायक बन्न चाहन्छौँ या खलनायक बन्न चाहन्छौँ? इतिहासले गर्ने ती यक्ष प्रश्नहरूको जवाब त हामीले दिनु पर्ला नि। मलाई लाग्छ नेकपाको कुनै पनि नेता खलनायक बन्नु हुँदैन। हामीले नायक र नायकबाट 2/3 बहुमतसम्म आइपुग्दा जो महानायकको हैसियत अहिले प्राप्त गरेका छौँ, यो महानायकको हैसियतलाई हामीले निरन्तर जीवन्त बनाइराख्नुपर्छ। यो सकेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ, सराप्नेछ र नेपाली जनताले आश गर्ने ठाउँ दरबारबाट आश गर्यो, त्यो असफल भयो, पञ्चहरूबाट आश गर्यो, त्यो असफल भयो, काङ्ग्रेसबाट आश गर्यो, त्यो पनि सफल भएन। अब नेकपाको 2/3 बहुमत पनि यो देशमा असफल भयो भने मलाई लाग्छ त्यो असफलता कुनै व्यक्तिको असफलता, कुनै पार्टीको असफलता, कुनै नेताको असफलता मात्र हुने छैन, त्यो प्रणालीको असफलता हुनेछ। र एक हदसम्म भन्ने हो भने नेपालको लोकतन्त्र गणतन्त्रको मात्र असफलता हुने छैन, नेपाल राष्ट्रको असफलतातिर जानेछ। त्यसैले यो गम्भीर चुनौतीको बिचमा जो नेपाल राष्ट्र नै असफल हुने हो कि हाम्रो लोकतान्त्रिक गणतन्त्रको यो प्रणाली नै असफल हुने हो कि भन्ने जुन चिन्ताको बिन्दुमा हामी पुगेका छौँ, त्यो चिन्ताले पैदा गरेको बहसमा आज हामी नेकपाभित्र केन्द्रित छौँ। मलाई त्यो लाग्यो। नेकपाभित्रकै विषयलाई, प्रसङ्गलाई कोट्याउँदा त्यहाँकै प्रभावशाली नेता लेखराज भट्टका बारेमा पनि केही सञ्चार माध्यमहरूलाई यहाँले पनि बोल्नु भएको छ। ती विषयहरू जस्तो पार्टी एकताबद्ध भयो, कुन व्यक्ति कहाँ गएर कसरी संरक्षण हुन्छ भन्नेतर्फ मात्रै दौडधुप कायम रह्यो भन्ने त हिजो अस्तिको घटनाक्रमले र यहाँले चाहिँ बोलेका कुराले त प्रश्न पार्यो नि त। तपाईँहरूको मन कहिलेसम्म मिल्छ यसरी? होइन, अब पार्टी एकता भइसकेपछि, नेकपा एमाले र माओवादीको बिचमा एक पार्टी भइसकेपछि लेखराज भट्ट, खगराज भट्ट कहाँ जाने भन्ने कुराले प्राथमिकता राख्दैन। हामी एउटै पार्टीमा छौँ र यो झन् राम्रो कुरा पनि के हो भने पूर्व एमालेका साथीहरू अलि बढी प्रचण्डसँग नजिक हुने कुरा, पूर्व माओवादीका मान्छेहरू अलि बढी ओलीसँग या माधव नेपालसँग नजिक हुने कुरा, यो पार्टी अन्तर्घुलनको लागि त धेरै राम्रो कुरा हो र एक कोणबाट हेर्ने हो भने यो स्वागतयोग्य कुरा पनि हो। तर त्यो कुन एङ्गलबाट भयो, कुन इन्टेन्सन भन्छ नि, मनसायबाट भयो भन्ने कुरा मुख्य हो। त्यसैले आज कमरेड प्रचण्डमाथि आरोपित गरेर, कमरेड ओलीलाई महिमामण्डित गरेर
म एकताको पक्षमा छु भन्न हिजोका दिनमा मिल्दैन। प्रचण्डको त एकदमै हो। विश्वासपात्र हो त्यसकारण लेखराज भट्ट। मैले के भन्छु भने लेखराजजीले जे बोल्दै हुनुहुन्छ त्यो कुरामा हाम्रो कानेर विमति हो भने एकताका पक्षधरहरूले एउटा अध्यक्षलाई महिमामण्डित गर्ने कुरा र अर्को अध्यक्षलाई आलोचना गर्ने यो एकता गर्ने विधि होइन। एकता गर्ने भनेको त दुईटैका सकारात्मक विषयलाई समात्ने, दुईटैका कमजोरीहरूमाथि आलोचना गर्ने र दुईटैलाई खबरदारी गर्ने कुरा हो। एउटा अध्यक्षको कमजोरी नै नदेख्ने र एउटा अध्यक्षको कमजोरी मात्रै देख्ने तरिकाबाट एकता हुँदैन। पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भने प्रचण्ड 40 वर्षसम्म जे थिए आज पनि त्यही छन्। उनका कमजोरी थिए भने पनि ती आज विशिष्ट रूपमा नयाँ कमजोरी केही छैनन्। प्रचण्डमाथि तपाईँ हामीले गर्ने गुनासा प्रश्न आलोचनाका जे एजेन्डाहरू पनि छन् ती हिजो भिन्नै र आज भिन्नै छन्। तपाईँ एउटा सक्षम र एउटा चाहिँ स्थापित पत्रकारको रूपमा तपाईँले नै प्रश्न सोध्नुभयो भने, तपाईँलाई नै मैले प्रश्न गरेँ भने तपाईँ प्रचण्डका हिजोका समस्या र आजको समस्यालाई अलग थलग देख्न सक्नुहुन्छ। मलाई लाग्छ नयाँ सन्दर्भमा उहाँका नयाँ समस्या केही पनि पैदा भयो भन्ने मलाई त लाग्दैन। अनि तिनै पुराना समस्या र मूलभूत रूपमा प्रचण्डको त्यो युगान्तकारी नेतृत्व गर्ने सामर्थ्य र क्षमता देखेर जसरी हामी प्रचण्डको नेतृत्वमा आत्मबलिदान गर्न तयार भयौँ, आज पनि त्यो प्रचण्ड जीवित छ र उसैको नेतृत्वमा प्रचण्डले गरेको त्यो अभूतपूर्व सङ्घर्षले हामीलाई देशको जनताको सर्वोच्चता भएको राज्य हामीलाई दिलाएको छ। जनताको विवेकको सर्वोच्चता र स्वतन्त्र इच्छाको सम्मान गर्ने राज्य आज प्रचण्डको नेतृत्वमा भएको त्यो बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका छौँ भने त्यो प्रचण्ड प्रधान समस्याको रूपमा भएको कारणबाट नेकपाभित्र यो परिस्थिति सिर्जना भयो भन्नतिर हामी गयौँ भने त्यो विषयको विषयान्तर हुन्छ। त्यो विषयको विषयान्तर सत्य हुँदैन। आज तपाईँले चाहिँ प्रचण्डको गुणगान गाउनुभयो, लेखराजजीले भोलि केपी ओलीको गुणगान गाउनु होला। यसरी चाहिँ त विवाद कसरी समाधान हुन्छ? कसरी तपाईँहरूको मन? मैले कमरेड केपी ओलीको आलोचना गरेको छैन। तपाईँले सुन्नुभयो होला यो समग्र श्रृङ्खलामा। मैले उहाँलाई के भनेको छु भने कमरेड केपी ओली पार्टीको पहिलो वरियताको अध्यक्ष भएको नाताले र देशको प्रधानमन्त्री भएको नेताले प्रश्नको कटघरामा उहाँ हुनुहुन्छ। उहाँको जिम्मेवारीले, उहाँको हैसियतले उहाँलाई त्यो प्रश्न छोड्ने ठाउँमा उहाँ स्वयं पुग्नु भएको छ र हामी नेकपाले पुर्याएका छौँ। केपी ओलीलाई आज प्रश्न गर्दै गर्दा, मैले तपाईँलाई प्रश्न गर्दै गर्दा यो सिङ्गो राष्ट्रको प्रश्न प्रचण्डसँग सोध्ने ठाउँ कहाँनिर छ? जो पार्टीको कार्यकारी अध्यक्ष नाम मात्रको पनि बनाइएको छ, जसलाई सङ्गठनको एउटा स्वतन्त्र बैठक गर्ने अधिकार दिइएको छैन, समान हैसियतका अध्यक्ष र आलो पालो बैठक गर्ने समझदारी जहाँ लागू भएको छैन, बैठकले कार्यकारी अध्यक्ष भनेर निर्णय गरे पनि जो लागू भएको छैन, जो सरकारको कुनै नेतृत्व गर्ने ठाउँमा छैन, त्यो नेता प्रधान समस्याको कारक हो भन्ने कुरा मैले कसरी ठम्ब्याउने? मेरो कुरा यति मात्रै हो, जो प्रधानमन्त्रीको कुर्सीमा हुन्छ देशप्रतिको प्रधान दायित्व उसैको हुन्छ। उहाँले झन् नक्सा निकाल्ने प्रयास गर्नुभयो, सिङ्गो राष्ट्रले उहाँलाई सम्मान गर्यो नि त। अन्तमा अब चाहिँ केन्द्रीय कमिटी बैठकका निम्ति केन्द्रीय सदस्यहरूले 152 जना सदस्यहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। नेकपाको विधानता 30 दिनभित्र 35 दिनभित्र त्यो बैठक बसिसक्नुपर्छ। के अपेक्षा छ केन्द्रीय कमिटी बैठक बस्ला, पार्टीभित्रका विवाद सुल्झिएलान्, हामी सही ट्र्याकमा जाउँला, सही मार्गमा जाउँला, गुट उपगुटको चाहिँ अन्त्य होला, सोच्नु भएको छ? छोटोमा हामीले एकताको विकल्प छैन, रूपान्तरणको विकल्प छैन र समाजवादमा जाने हाम्रो लक्ष्य र गन्तव्यको विकल्प छैन भन्ने सङ्कल्प अन्तर्गत सचिवालयले र स्थायी समितिले निकास दिन नसकेको परिस्थितिमा अब पार्टीको बहसलाई केन्द्रीय समितिमा ल्याउँदा त्यो बहसले व्यापकता र समग्रता रूपमा स्थान पाउँछ कि भन्ने लागेर र केन्द्रीय समितिको प्राधिकार जुन उचाइमा छ, अब शीर्ष तहका पहिलो पुस्ताका सचिवालय, दोस्रो पुस्ताका स्थायी समितिका नेताहरू बीचको बहसले मात्रै नभएर अब हामी तेस्रो पुस्ता भनौँ के भनौँ, पुस्तै भनौँ कि नभनौँ, हामी केन्द्रीय सदस्यको बिचमा यो बहस केन्द्रित गर्दा त्यसले साँच्चीकै काहीँ न काहीँ त्यसले विषयलाई अझै बढी केन्द्रित गर्ने, अझै बढी विषयलाई विचार र विमर्शमा ल्याउन सक्ने ठाउँ राख्छ कि भन्ने हामीलाई लागेको होला। यो बहसमा कतिपय साथीहरूका चाहनाहरू, बहसमा अर्कै पनि होला, प्रधानमन्त्रीज्यूलाई यही हो मौका भन्ने पनि होला अथवा अर्को होला, तर धेरैजसो साथीहरूको चाहना मैले बुझ्दा यो केन्द्रीय समितिको बैठक निकासको बैठक, एकताको बैठक, विश्वासको बैठक र परिणामको बैठक बनोस् भन्ने हामी सबैको चाहना छ। त्यसैले म के भन्छु भने हामी युग र इतिहासको बाट पाठ सिकेर
वर्तमान र भविष्यलाई जुन सुन्दर दिशामा डोर्याउने प्रयासमा छौँ। नेकपाको नेतृत्वमा आत्मसम्मान र स्वाभिमानको जगमा उभिएको महान राष्ट्र बनाउने, समृद्धि सुशासनबाट युक्त भएको राष्ट्र, वर्ग जाति लिङ्ग र क्षेत्रका भेदभावबाट व्यवहारिक रूपले मुक्त भएको राष्ट्र, संसारको मानचित्रमा गौरवशाली ढङ्गले उभिएको एउटा राष्ट्र बनाउने जुन सङ्कल्पसहित नेकपाको नेतृत्वमा आज हामी सरकार बनाउँदैछौँ। हाम्रो सरकार त्यो लक्ष्य प्राप्त गर्ने दिशामा कहीँ पनि डगमगाउनु हुँदैन, चुक्नु हुँदैन। यो बहस यसका निमित्त छ। हाम्रो पार्टी यो लक्ष्य पुरा गर्ने अवस्थामा सफल होस्, हाम्रो चाहना त्यो छ र यो बहसको सार तत्त्व नै यही विषयमा केन्द्रित छ। महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको पछिल्लो अन्तर्विरोध, विवाद, गुट उपगुटको राजनीति हाबी हुँदा नेकपामा भविष्य देखेका नेताहरूमा पर्ने प्रभावमा आधारित रहेर बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।